सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदोष तं सर्वभूतहृदयं मुनिमानुतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितितितिर्षतां तमोऽन्धम् संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। शोकरूपप्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथाप्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। भगवान का परम मंगलमय रस अमृतहरू रसास्वादन गर्दै भगवान पूर्ण ब्रह्म सनातनम प्रभु चतुर्भुज रूप धारण गरी बक्सेर द्वारवतीको मंगलमय कार्यहरू वृन्दावनीय निवृत्त निकुञ्ज लीला भगवानले गरिबक्सेका पञ्चपाण्डवहरूलाई कृपा गरिबक्सेर अहम भक्तपराधीनो भक्तहरूको अधीनमा म हुन्छु भनेर भगवानले आभास दिबक्सेको छ। सम्पूर्ण प्राणीहरूका जीवहरूका अधिष्ठा रूप म हुँ भनेर भगवानले सबैलाई बुझाइबक्स्यो। कारण अकारण वाञ्छा कल्पलता स्वरूप त्यो परमात्मा हुनुहुन्छ। त्यस्ता भगवानले 125 वर्षसम्मको कृष्ण लीला समाप्त गरिबक्सेर भगवान सुधाम गइबक्स्यो भन्ने प्रसङ्ग यहाँहरूले अघिल्लो प्रसङ्गमा श्रवण गरिबक्सेको छ। त्यो दिव्यमय समाचार लिएर अर्जुन हस्तिनापुर आउनु भएको छ र उहाँले पञ्चपाण्डवहरूलाई युधिष्ठिर महाराजजी सहित सबैलाई शङ्का भएको छ। उहाँहरूलाई जिज्ञासा गर्नुभयो, सोध्नुभयो, किन ढिलो आयो बाबु, के समाचार छ? द्वारवतीको खबर मैले त्यति राम्रो जस्तो मलाई सपना देखाइदिइरहेको छ, त्यति राम्रो जस्तो लागेको छैन, केही घटनाक्रम भयो कि? फेरि तिम्रो अनुहार हेर्दाखेरि एउटा माउ बिनाको बछेडो जस्तो देखिएको छ। जसरी आमा बुवा नभएको बच्चा निन्यौरो हुन्छ, पति नभएकी स्त्री एक्लै भएको अनुभूति गरेर निन्यौरो मुख लगाएकी हुन्छ, यस्तै प्रकारद्वारा तिमी पनि देखिन्छौ। यसको अर्थले के? यो धराधाममा भगवान हाम्रा प्राण प्रियतम कृष्ण हुनुहुन्न, त्यो परमात्मा यहाँ हुनुहुन्न। यस समय के समाचार छ? अर्जुनले रुँदै विलाप गर्दै भुइँमा पछारिनुभयो र उहाँले सुनाउनुहुन्छ, कृष्ण यो धराधाममा हुनुहुन्न। हाम्रा सर्वस्व हाम्रा लागि त्यो परमात्माले गर्नुभयो। भगवानले अवतार स्वीकार गरिबक्सेर हाम्रा दुःख वेदनाहरूलाई चाहिँ अन्त्य गरिबक्स्यो। त्यही भगवान परमात्माले हामीलाई अनेक दुःखका समयमा सुख दिनुभयो र हामीले साथी भनेर, मित्र भनेर, मलाई आफू सारथी भनेर
घोडा हाँकिबक्स्यो, आफूले रथ हाँकिबक्स्यो, मलाई काम हो यो डरायो भनेर पछाडितिर राख्नुभयो भगवानले। भूल गए ठकुराई, म भगवान हुँ भन्ने भगवन्नत्व भावना परमात्माको हरायो। भगवान त वास्तवमा अकारण कारणवान सकल्पलता स्वरूप परमात्मा भक्त हितकारी हुनुहुन्छ। भक्तिका बसमा त्यो भगवान हुनुहुन्छ। आज त्यही परमात्मालाई जसले हामीले सँगै भोजन गऱ्यौँ, सँगै नाच्यौँ, युद्धभूमिमा सँगै गयौँ, त्यही युद्धभूमिमा कातर भयो यो जीव भन्ने जानेर भगवानले मलाई अनेक प्रकारका अक्षर ब्रह्मयोग भन्ने ज्ञान दिनुभयो। ब्रह्मयोग ज्ञान दिनुभयो, भक्तिको ज्ञान दिनुभयो। सर्वस्व यो विश्व ब्रह्माण्डमा म नै यसको अधिष्ठा हुँ भनेर भगवानले विभूति योग चाहिँ दर्शन गराइबक्स्यो। भगवानले विश्वरूपद्वारा विश्वमा म नै एक एक कणहरूमा अणुदपि अहियान महादपि महियान कणहरूदेखि लिएर आकाश मण्डलसम्म व्याप्त भएको छु। अथवा सानो वस्तुहरूमा कणभन्दा पनि सानो मै हुँ र ठुलो वस्तुहरूमा आकाशभन्दा विराट पनि म हुँ भनेर भगवानले देखाउनु भयो। त्यही भित्र पञ्चपाण्डवहरू कौरवहरूका साथमा युद्ध भइरहेको सञ्जयले सबै समाचारहरू लिएर चाहिँ धृतराष्ट्रलाई सुनाइरहनु भएका यी सबै समाचारहरू भगवानले आफूभित्र देखाइदिनु भयो। ओहो, मैले देखेँ मेरा आफन्तहरू स्वजनहरू सबैजनहरू त भगवान आफै हुनुहुँदो रहेछ, आफै लीलाधारी हुनुहुँदो रहेछ र त्यो लीलालाई आफै समाप्त पनि गर्नुहुँदो रहेछ। त्यसैले सबै प्राणीहरूका अधिष्ठा रूप प्राण बल्लभ भनेको त्यो भगवान प्राण प्रियतम कृष्ण नै हुनुहुन्छ। त्यस्ता परमात्मालाई म वन्दन गर्दछु। आज हामीलाई माया गरेर हामीलाई बचाउने, हामीलाई चाहिँ दुःखका सागरबाट सुख रूप परमात्मामा जोडिदिई बक्सिने त्यो नौका स्वरूप ज्ञान गङ्गा बगाएर हामीलाई मोक्षको गति प्रदान गर्नुहुने त्यस्ता दया सागर यो धरतीबाट आज सुधाम सवारी भइबक्सेको छ। वास्तवमा यस्तो प्रकारको चाहिँ त्यो दुःखद खबरहरू छ र यो सबै पञ्च पाण्डवहरूलाई सुनाउनु भयो। युधिष्ठिर महाराज एकदम प्रकारद्वारा विहल दशामा हुनुभयो र उहाँले पनि स्मरण गर्नुभयो। ओहो, साह्रै दुःखको समयमा भगवान काम्य वनमा आउनुभएको थियो। एकचोटि हामी काम्य वनमा बसेर श्री वृन्दावनको काम्य वनमा एकान्तवासमा पञ्च पाण्डवहरू बसेर त्यहाँ चाहिँ तपस्या गरिरहेका थिए। भगवानका को चाहिँ तपस्या गरिरहनु भएको थियो। भगवानले आएर अनन्य प्रकारका ज्ञानहरू दिनुभयो र त्यो ज्ञानबाट हेर वास्तवमा दुःखमय समयबाट सुख पाउनका लागि परमात्मालाई भुल्नु हुँदैन। सत्यम ब्रुयात प्रियम ब्रुयात, सत्य बोल्दाखेरि एकछिन हार हुन सक्छ तर एकछिनपछि त्यो सत्यको नै जित हुन्छ। त्यसैले सूर्य पनि सत्य हुन्, चन्द्रमा पनि सत्य हुन्, क्षीर भनेको समुद्र पनि सत्य हो, पृथ्वी धरणी पनि सत्य हो। किन भन्दाखेरिमा यिनीहरू कहिल्यै पनि परिवर्तन हुँदैनन्। जुन वस्तु परिवर्तन हुँदैन त्यसलाई परमात्माको अंश भन्न सकिन्छ। त्यसो हुनाले आगाको सानो झिल्को भनेर हामीले हेप्ने गऱ्यौँ भने त्यो झिल्कोले पहाड खरको चाहिँ बगान भेट्यो भने, खर भएको ठाउँ भेट्यो भने डढाइदिन्छ, खरको घर भयो भने डढाइदिन्छ, घर ठुला ठुला ठाउँहरूलाई डढाइदिन सक्छ, विराट रूप पनि त्यो अग्निले लिन सक्छ। यस्तै गरेर चिनगारी रूप परमात्माको ब्रह्मस्वरूप परमात्माको अग्नि हाम्रा शरीरमा जीवहरूका शरीरहरूमा प्राण बल्लभ नाम रे वायु रूपद्वारा त्यसमा शक्ति, वायुमा शक्ति फैलिरहेको हुन्छ। त्यो शक्तिमा चाहिँ आगो रहेको हुन्छ। त्यो आगो रूप ब्रह्म परमात्मा कृष्ण हुनुहुन्छ। नारायण रूप परमात्मा होइबक्सिन्छ। त्यस्ता भगवानलाई हामी वन्दन गर्दछौँ। ओहो, आज त्यो विराट परमात्मा हामीलाई दया गर्न सवारी भइबक्स्यो। त्यो भगवानलाई स्मरण गरेर हृदय अन्तःकरणमा धारण गर्नुभयो। सबैले मतमस्तक भएर पृथ्वीमा साष्टाङ्ग दण्डवत गर्नुभयो। जय हो द्वारिकानाथ, जय हो हाम्रा प्राण प्रियतम प्रभु। हजुरले दुःखको समयमा कपडा बनेर द्रौपदीको लज्जा राखिबक्स्यो। हजुरले दया राखिबक्सेर लहाको घरमा आगो लाग्दाखेरि हामीलाई रक्षा गर्नुभयो। कहिले हजुरले अघासुर, बकासुर, धेनुकासुर, तृणावर्त नाम गरेका राक्षसहरूलाई वध गरेर ब्रजबामाहरूलाई, ब्रजबल गोपालहरूलाई, गाईहरूलाई रक्षा गर्नुभयो। इन्द्र आदिको घमण्डहरूलाई
विचारहरूलाई नष्ट गरिबक्सेर हजुरले चाहिँ धर्ममा चाहिँ अहङ्कारको कारणले अलिकति मान पदवी धन सम्पत्ति मान ऐश्वर्य स्त्री पुत्रादिहरूको सम्पदाहरूको प्राप्त भएपछि वास्तवमा आफ्नो सृष्टि र आफ्नो बाटै भुल्ने जीवहरूको प्रमादतालाई भगवान हजुरले नष्ट गरिदिबक्सेको छ। किन भन्दाखेरिमा अलिकति आफ्नो राह नै सुख भएको बेलामा बिर्सिने, आफ्नो सत्य वस्तु आफ्नो सृष्टिकर्ता परमात्मालाई भुल्ने जीवहरूलाई समय समयमा हजुरले आएर सिकाइबक्सिन्छ र हजुरले आज्ञा पनि भएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् भनेर हजुरले आज्ञा भएको छ। वास्तवमा यस्ता दयालु भगवान हामी मनै मन हजुरलाई वन्दन गर्दछौँ भनेर सबैले वन्दन गर्नुभयो र उहाँहरूले विचार गर्नुभयो। अब त्यो हाम्रो प्राण प्रियतम स्वधाम सवारी भइबक्सेपछि हामी मात्रै बस्न के योग्य छ र? अब जसलाई हामी आफ्नो भनेर मान्दछौँ त्यो आफ्नो नै छैन, अब बाँच्नुको कुनै औचित्य छैन भन्ने जानेर राजा परीक्षित ब्रज वृन्दावन ब्रज नाभलाई चाहिँ यस्तो प्रकारद्वारा राज्य दिएर उहाँहरू एकदम प्रकारद्वारा स्वधाम सवारी भइबक्स्यो। नकुल सहदेव भीमसेन सशरीर नै परमात्माको गतिमा स्वर्ग जानुभयो भनेर बताइएको छ। यस्तो पावन्यमय दिव्यमय स्वरूपको अवगाहन गर्दै चाहिँ भगवानलाई स्मरण गर्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वा भज सुन्दराणि नामानि विष्णो प्रवदन्ति मर्त्या ते निश्चितं तान्मयतां व्रजन्ति गोविन्द दामोदर माधवेति। त्यस्ता भगवान परमात्माको स्मरण गर्दै सबैले भजन गाउँदै गाउनुभयो र भगवान सशरीर नै परमात्माको गतिमा चाहिँ स्वर्गारोहण जानुभयो। धर्मको गति यस्तो छ, परमात्माको धर्ममा धर्म भन्ने शब्द धारणको विषय हो। यसमा कतिसम्म शक्ति हुन्छ भने यसमा सम्पूर्ण प्रकारका चाहिँ सिद्धत्वहरू मिल्ने गर्दछन्। सारा सिद्धिहरू अष्टादश सिद्धिहरू भगवानको भजन यज्ञ होम होमादि जप तप ज्ञान कर्महरूमा हुने गर्दछन्। त्यसो हुनाले भगवानले खुसी भएको खण्डमा 8वटा सिद्धि त भगवानले त्यत्तिकै हामीलाई दिनुहुन्छ। त्यसैले सिद्धि प्राप्त गर्नका लागि हामीले चाहिँ विनयपूर्वक त्यो परमात्माको अनुसरण गर्नुपर्दछ। भक्ति सूत्रोपनद्ध भक्तिद्वारा त्यो भगवानलाई दण्डवत प्रणाम गर्नुपर्दछ र भगवानलाई हामीले के कस्तो प्रकारले सक्दछौँ, मानसिक प्रकारले सक्दछौँ कि अनेक प्रकारका अर्हणहरू चढाएर सेवा गर्न सक्दछौँ कि यो प्रकारको जस्तो सक्छौँ हामीले त्यही अनुसारको प्रभुलाई सेवा न्यौछावर गर्नुपर्दछ। किन भन्दाखेरिमा आध्याशक्ति स्वरूपिणी भगवती माता जगतकी धनी यत्पति स्थिति न्यासकारिणी अनि ब्रह्माण्ड सबकी मणि भनेर बताइएको छ। सबैका अधिष्ठा रूप परमात्मा शक्ति र शक्तिमान एउटै बनेर त्यो परमात्मा लीला गर्न सवारी भइबक्सिन्छ। त्यस्ता परमात्मालाई वन्दन गर्दै परमात्माको गतिमा पञ्च पाण्डवहरू जानुभयो। विदुरले चाहिँ विचार गर्नुभयो अब सम्पूर्ण परमात्माका गतिका मूल गुणहरू गाउँदै स्मरणहरू गर्दै उहाँलाई साह्रै विरक्त लाग्यो र उहाँले पनि आफ्नो शरीर परित्याग गर्नुभयो। यता कुन्ती महारानी उत्तरा भए र द्रौपदी महारानीले भगवान सवारी भइबक्सेको खबर सुन्नुभयो। उहाँहरूले पनि आफ्नो त्यो दिव्यमय परमात्माको चिन्तन गर्दै यो शरीरलाई पञ्चमहाभूतको शरीरलाई अन्त्य गर्नुभयो र परमात्माको गति प्राप्त गर्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ। कृपा गरेर साह्रै सुख साह्रै मङ्गलकारी भगवान हुनुहुन्छ। यता भने दारुखले गएर द्वारिकामा सबै खबरहरू सुनाउनुभयो। भगवान श्री कृष्णचन्द्र देव प्रभु सम्पूर्ण प्रकारका कार्यहरू सम्पादन गरिबक्सेर भेरावल सौराष्ट्र सवारी भइबक्स्यो र सौराष्ट्रमा सारा भगवानले चिन्तन गर्नुभयो। आफ्ना भक्तजनहरू सारा जनहरूको बारेमा अश्रुपूरित नेत्रद्वारा भगवान चिन्तन गर्नुहुन्छ। किन भन्दाखेरिमा हामीले जसको भजन गर्छौँ उसले पनि हाम्रो भजन गर्दछ भन्दाखेरि शङ्खाका धेरै विषयहरू आए। हामीले गरे भगवानले गर्ने, हामीले नगरे उसले पनि नगर्ने, त्यसो भए भगवान पनि व्यापारी
परिरहेछ भन्ने धेरै प्रकारका प्रसङ्गहरू आउने गर्दछन्। तर भगवान व्यापारी होइन, हामीले लज्जाले पनि गर्नुपर्दछ। किनभने 60 वर्षको समयसम्म हामीले बाँच्दाखेरि फ्रीमा पाएको 60 अर्बको सम्पत्ति एउटा जीवले खर्च गरेको हुन्छ। त्यो फ्रीमा हामीलाई वायु मिलेको छ, फ्रीमा हामीलाई दर्शन गर्न मिलेको छ, फ्रीमा हामीलाई चक्षुहरू सारा दर्शनीय मिलेका छन्। हाम्रा 84 लाखवटा कोषहरू चाहिँ त्यत्तिकै प्रकारद्वारा चाहिँ चलिरहेका छन्। कुन चाहिँ इन्जिनियरले त्यत्तिकै चलाउँछ? त्यो परमात्मा नै हाम्रो सर्वोपरि आनन्दका सुखका द्रष्टा हुनुहुन्छ। त्यस्ता परमात्मा नै मङ्गलकारी आनन्दकारी होइ बक्सिन्छ। त्यसो हुनाले त्यो भगवानको भजन गर्नुपर्दछ र त्यसलाई सेवा न्यौछावर गर्न जरुरत छ। प्रतिपादको विषय होइन, वास्तवमा त्यो मङ्गलमय परमात्माको चिन्तन गर्नुपर्छ। द्वारिकाका सबै जनहरू जब भगवानका परम मङ्गलमय अमृतहरू रसास्वादन गर्दै पंच पाण्डवहरू श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वा भज सुन्दराणी गोविंद दामोदर माधवेति। यस्तो प्रकारद्वारा आफ्ना जिह्वाबाट परमात्माको भजन गर्दा गर्दै गर्दै उहाँहरू सशरीर परमात्माको गतिमा जानुभयो र पंच पाण्डवहरू विदुर पनि भगवानको चिन्तन गर्दै परमात्माको गतिमा जानुभयो। आफ्ना प्राणवल्लभ स्वरूप भगवान पूर्ण ब्रह्म सनातनम प्रभु आज साह्रै दिव्यमय प्रकारद्वारा आनन्द वर्षाई बक्सेर पृथ्वीको भूभारलाई हरि बक्सेर भगवान सोधाम गएको सुनेर द्वारिकावासीहरूलाई पनि एकदम चिन्ता भएको छ। धेरै समय भयो, अब कृष्ण पनि आउनु भएन भनेर विचार गर्दै थिए। यसै समयमा भगवानको रथ लिएर भगवानका सारथी दारुक द्वारिकामा पुग्नुभयो र उहाँले रुँदै कराउँदै सबैलाई सुनाउनु भयो। देवकी वसुदेवलाई सुनाउनु भएको छ र द्वारिकावासी जो बचे कुचेका थिए, एक आपसमा मदिराबत्त गरेर खाएर श्राप पाएर ध्वंस भएका, मर्नका लागि तयार भएका, छटपटाइरहेका कृष्णका वंश द्वारिकावासी सबैलाई देखेर त भगवानले भन्नुभएको छ, कृष्ण श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भएको छ, तपाईहरू सबै द्वारिका छोडेर टाढा भाग्नुहोस्, तपाईहरू चाँडै नै यति बेला सुरक्षित स्थानतिर जानुहोस्। आजको 7 दिनभित्रमा यो चाहिँ स्वर्णमयी द्वारिका समुद्रले डुबाउने छिन् र यो गोमती द्वारिका चाहिँ सम्पूर्ण डुब्नेछ र यहाँ सम्पूर्ण गङ्गा समुद्र बग्ने छिन्। यहाँ कोही पनि जीवहरू बाँकी रहने छैन। त्यसो हुनाले जसलाई हजुरहरू बाँच्नका लागि इच्छा छ, हजुरहरू आफ्नो गन्तव्यमा टाढा सुरक्षित भएर बस्नुहोस् भन्ने प्रभुले आज्ञा भएको छ। र भगवान सोधाम सवारी भइबक्स्यो भनेर सुनाउनु भयो। जसले सुने यो कुराहरू हो, भगवानले भनेको ठिक हो, कृष्णले भनेको ठिक हो भन्ने बुझ्नुभयो। उहाँहरू आफ्नो सुरक्षित गन्तव्यतिर जानुभएको छ। जसले जान्नु भएन त्यो को हो र? त्यो पनि हामी जस्तै साधारण चाहिँ नाति पनाति हो भनेर जानेका, छोरा नाति पनाति हो भनेर जानेका यी जनहरूले मिथ्या तर्क गर्न लागे र 7 दिनको समयमा गोमती बढेर आउनुभयो, समुद्र बढेर आइन् र सम्पूर्ण द्वारिका डुबो। जो रहेका बचे खुचेका जीवहरू थिए, चाहिँ ठुला ठुला माछाहरू र समुद्रमा डुबेर सबै मरे। स्वर्णमयी द्वारिका चाहिँ समुद्रमा डुबेको छ। आज पनि 5,500 वर्ष भगवान कृष्ण लीला भएको समय भएको छ। त्यो स्वर्णमयी द्वारिका डुबेको द्वारिकाबाट अवशेषहरू आज त्यहाँ अनेक प्रकारका चिजहरू जुन वर्णी शास्त्रमा वर्णित छन्, यी चिजहरू भेटिरहेका छन्। हामी पनि द्वारिकामा गएर स्नान गर्ने र द्वारिकानाथ भगवानको दर्शन गर्नुपर्दछ। 4 धाम मध्ये बदरीनारायण प्रभु, द्वारिकानाथ प्रभु, जगन्नाथ प्रभु, रामेश्वरम प्रभुको दर्शन गरेर जीव धन्य हुने गर्दछन्। र अन्तिममा गएर श्री मुक्तिनाथ कृष्ण कालीगण्डकी का शिरोमणि रूप, जठराग्नि रूप आगो भएर बस्नुभएका चाहिँ मुक्तिनारायण प्रभुको दर्शन गरेर जीव मुक्ति हुने गर्दछन्। यस्तो पावन्यमय भगवानको लीला र समाधुरी छ। कृपा गरेर आज्ञा हो, यो साह्रै मङ्गलकारी भगवानका अमृतहरू छन्। सबै यहाँ नुहाउनु होला, स्नान गर्नु होला भनेर जति
बनाउनु भयो, दारुख पनि जानुभयो, वसुदेव देवकी सबैजनाहरू चाहिँ सुरक्षित गन्तव्यमा जानुभएको छ भगवान कृष्णका आज्ञाले। र ब्राह्मणहरूको श्राप परेको यदुकुल भूषण भगवान कृष्ण सहित दाउ दयाल पनि सोधाम सवारी भइबसेको छ र सम्पूर्ण जनहरू चाहिँ श्रापद्वारा बेष्टित भएका जनहरू आफ्नो प्राणको चाहिँ आहुति दिनका लागि एक आपसमा लडाइँ युद्धहरू गरेर यदुकुल समाप्त भएको छ। अलिकति केही गन्तीका लागि मात्रै 10-20 जना द्वारी बाँचे, नभए 56 कोटी यदुवंशहरू चाहिँ अहङ्कारका कारणले श्रापका कारणले भस्मीभूत भए भनेर बताइएको पावन्यमय प्रसङ्ग छ। भगवानले कृपा अब यहाँ के गर्ने त भन्दाखेरिमा त्यो द्वारिका आज पनि कुनै वृक्षहरू त्यहाँ देखिँदैनन्, ठुला ठुला खेतीपातीहरू लागेको छैन र त्यहाँ गएर कन्यादान गर्ने, कन्यादान लिने, ब्राह्मणहरूलाई दान गर्ने, जसका छोरा नाति पनातिहरू भएका छैनन्, जसलाई सम्पत्तिहरू चाहिएको छ, जसलाई चाहिँ ठुला ठुला प्रकारका चाहिँ आकाङ्क्षाहरू छन् र जीवहरूलाई कल्याण चाहिन्छ भने, पद पदवीहरू चाहिन्छ भने द्वारिकामा गएर द्वारिकानाथ प्रभु श्री कृष्णचन्द्र देव प्रभु द्वारिकाधीश प्रभुको पूजा गर्नुपर्दछ। रुक्मिणी द्वारिकामा गएर जलदान गर्नुपर्दछ, किनभने यहाँ जलदान गर्नाले जीवलाई कहिल्यै पनि चाहिँ अकालमा मृत्यु हुनु पर्दैन भनेर बताइएको छ र मूल द्वारिकामा प्रभुको दर्शन गरेर आरती मङ्गल प्रभुको हुन्छ। त्यस्तो मङ्गलमय परमात्मा र भेट द्वारिकामा हामी नौकाबाट गएर भेट द्वारिका आज पनि दर्शन गर्ने गर्छौँ। पछिल्लो समयमा भगवानको यहाँ मङ्गलमय उत्सवहरू हुने गर्दछ र ती चारै द्वारिकाहरूलाई हामीले वन्दन गर्दछौँ र अन्तिममा मूल भगवान श्री बद्रीनारायण रूपले प्रभु विराजमान भइबक्सिन्छ र यहाँबाट केही माथि गएपछि चाहिँ वसुधारामा भगवान देवहरू सबै पानी भएर बग्नु भएको छ। जसले भगवानका लीलाहरू आस्वादन गरेका छन् ती जीवहरूलाई महास्नान गराउन र भगवान नारायण श्री बद्री विशाल प्रभुलाई स्नान गराउनका लागि वेदका ऋचाहरू पानी भएर बग्नु भएको छ। यहाँहरूले देखिबक्सेको होला, जसले देखिबक्सेको छैन यहाँहरूले श्रवण गरिबक्स्यो र भाग्यको उदय भएको खण्डमा गएर यत्न गरेर दर्शन गर्न आवश्यक छ। साह्रै कृपा गर्दै योभन्दा केही माथि गएपछि तपोवन पञ्चपाण्डवहरू तपस्या गरिएको स्थान र लक्ष्मी महारानीले चाहिँ राज भएको लक्ष्मी वन हुँदै पञ्चपाण्डवहरू परमात्माको गतिमा जानुभएको, दारुखले विमानसहित परमात्माको गतिमा प्राप्त हुनुभयो र सबै द्वारिकावासीहरू जो भगवानका शब्दहरूलाई मान्य गर्नुभयो उहाँहरू आफ्नो सुरक्षित स्थानमा जानुभयो। 7 दिनमा सम्पूर्ण प्रकारको द्वारिका भस्मीभूत भएको छ, समुद्रले सबै बगाएर लग्यो र बाँकी अब कृष्ण छैन रे, अब धर्मभीरु यो धरातलमा छैन भनेपछि त्यही दिनबाट कलीको आगमन भयो। त्यही दिनबाट कलीको आगमन भएको छ र जब कली आयो, कली आएपछि अब परमात्माको भजन भन्दा पनि अनेक प्रकारका व्यवस्थाहरू गर्ने, जब सत्य वस्तु छैन, पूर्णमय वस्तु छैन, अब घरमा पनि मूली छैन भनेपछि वरिपरिका इष्टमित्रहरूले हेप्न सक्छन्, गुरु छैन भनेपछि शिष्यहरूलाई हेप्न सक्छन्, बाबुआमा छैनन् भनेपछि छोराछोरीलाई अरूले हेप्न पनि सक्दछन्। यस्तो प्रकारद्वारा गार्जन बेगरको देश भने जस्तै, गार्जन बेगरको घर भने जस्तै चाहिँ अब यो धराधाम पनि भएको छ। भगवान सवारी भयो भन्ने जानेपछि कलीको आगमन भयो। कलीले विक्षाप्त भएका जनहरू, धर्म छाडा र अनेक प्रकारका अधर्मी जनहरू, लोभी पापी यस्तो प्रकारका जनहरू बढ्दै गए र कलीको प्रारम्भ भयो। आज 5,500 वर्ष 5500 वर्ष व्यतीत हुँदै गर्दा कलीको प्रभाव कहाँसम्म पुगेको छ र यसलाई राजा परीक्षितद्वारा कलीलाई चाहिँ एकदम प्रकारद्वारा दमन गर्नुभयो भन्ने प्रसङ्ग अघिल्लो प्रसङ्गबाट यहाँले श्रवण गरिबक्सिनेछ। अहिलेलाई प्रसङ्गमती यही पूर्ण हुन्छ। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।